सुदूरपश्चिम प्रदेशले इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्दै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। जनता क्रिकेट पार्क क्रिकेट मैदानमा मंगलबार भएको खेलमा सर्वाधिक विजेता एपीएफ क्लबलाई 4 विकेटले हराउँदै सुदूरले समूह विजेता बन्दै अन्तिम 4 को यात्रा तय गरेको हो। एपीएफले दिएको 92 रनको लक्ष्य सुदूरले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर 92 रन जोड्दै पूरा गर्यो। सुदूरका लागि डोली भट्टले सर्वाधिक 33 रन बनाइन्। ऋतु कझुनियाले 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। एपीएफका लागि नेरी थापाले 3 विकेट लिइन्। त्यसअघि पहिलो ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 91 रन जोडेको थियो। एपीएफका लागि ममता चौधरीले अभिजित रहँदै सर्वाधिक 26 रन जोडिन्। रोमा थापाले 15 रन जोड्दा इन्दु वर्माले 11 रन जोडिन्। ज्योति पाण्डे 14 रनमा आउट हुँदा कप्तान सीता राणा मगर 4 रनमा आउट भइन्। सुदूरका लागि कविता जोशीले 3 तथा ऋतु कचुनियाले 2 विकेट लिइन्। यस जितसँगै सुदूरले समूह एबाट विजेताको रूपमा सेमिफाइनलमा स्थान पक्का गरेको छ। सुदूरले 3 खेलमा 6 अङ्क जोडेको छ। एपीएफले भने 3 खेलमा 4 अङ्क जोड्यो। एपीएफ भने उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ।